नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणमा सकारात्मक सुधार। 24 घण्टामा संक्रमित भन्दा निको हुनेको संख्या झण्डै 3000 बढी। भेरी अस्पतालमा चिकित्सक र नर्समाथि कुटपिट गर्ने 3 जना विरुद्ध मुद्दा दर्ता। ज्यानमार्ने उद्योगमा मुद्दा दर्ता गरिएको प्रहरीद्वारा जानकारी। 2 दशकमै नेपालको आर्थिक वृद्धि दर 2%ले ऋणात्मक। शोधनान्तर तथा राजस्व सङ्कलन लगायत समष्टिगत सूचकहरू भने सकारात्मक। अफगानिस्तानको उत्तरी बाल्ख प्रान्तमा सेनाको हवाई कारबाही, कम्तीमा 23 तालिबानी लडाकु मारिएको सेनाको दाबी। र नेपालले शनिबार इराकसँग मैत्रीपूर्ण खेल खेल्दै 23 खेलाडी सहित 36 सदस्यीय नेपाली टोली बसरामा। अब पूरा समाचार। नेपालमा पछिल्ला दिनहरूमा कोरोना संक्रमण दरमा केही कमी आएको छ। पछिल्लो 24 घण्टामा संक्रमित भन्दा निको हुनेको संख्या झण्डै 3000 बढिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 20,110 जनामा गरिएको पीसीआर र एन्टिजेन परीक्षणमा 6,951 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 9,841 जना निको भएका छन्। नेपालमा कोरोना निको हुने दर 78.1% पुगेको मन्त्रालयको भनाइ छ। पछिल्लो 24 घण्टामा 96 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 7,047 पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा 1,796, भक्तपुरमा 213 र ललितपुरमा 315 गरी गत उपत्यकामा 24 घण्टामा 2,324 जना संक्रमित भएका छन्। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा चिकित्सक र नर्समाथि कुटपिट गर्ने 3 जना विरुद्ध बाँके प्रहरीले ज्यानमार्ने उद्योगमा मुद्दा दर्ता गरेको छ। भेरी अस्पतालमा डाक्टर र नर्समाथि भएको हातपातको विरोधमा स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका थिए। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालको नेतृत्वमा 5 सदस्यीय वार्ता टोलीले आक्रमणकारीलाई फौजदारी मुद्दा दर्ता गर्ने, अस्पतालमा सुरक्षा व्यवस्था मजबुत गराउने सहमतिपछि आन्दोलन रोकिएको हो। दाङका दिल्ली रावतको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएपछि उनका भाइ मानबहादुर रावत र भरत रावत तथा छोरा लोकराज रावतले ड्युटीमा खटिएका डाक्टर र नर्समाथि कुटपिट गरेका थिए। बाँके प्रहरीले तीनैजनालाई बिहीबार राति नै नियन्त्रणमा लिएको थियो। प्रहरीले शुक्रबार उनीहरूलाई ज्यानमार्ने उद्योगमा मुद्दा दर्ता गरेको बाँके प्रहरीका प्रवक्ता सुभाष खड्काले जानकारी दिनुभयो। कोरोना संक्रमित बिरामीको मृत्यु भएपछि डाक्टर र नर्सले अस्पतालको झ्यालबाट हाम फालेर ज्यान जोगाएका थिए। डाक्टर चन्द्रप्रकाश साहू, नर्सहरू अश्विनी गुरुङ, सदीक्षा गैरे, रीता अधिकारी र कविता पुन ड्युटीमा रहेका थिए। समितिले सहायक प्रमुख जिल्ला अधिकारी शङ्कर विष्टको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। समितिले 3 दिनभित्र प्रतिवेदन बुझाउने गरी काम अघि बढाएको छ। संकट व्यवस्थापन विज्ञ डाक्टर राम थपलियाले कोरोना महामारीले निम्त्याएको संकट व्यवस्थापन गर्न सरकार असफल भएको बताउनु भएको छ। कोरोना महामारी रोक्न बहुपक्षीय र बहुसरकारवाला व्यवस्थापन रणनीति अपनाउन नसक्दा कोरोना संक्रमणको जोखिम बढेको बताउनुभयो। डाक्टर थपलियाले संकट व्यवस्थापनका लागि राजनैतिक नेतृत्वमा एक दलको र एक व्यक्ति हावी हुँदा संकट गहिरिँदै गएको बताउनुभयो। यो संकट समाधान प्रभावकारी ढङ्गले हुन नसक्दा जनमानस र आर्थिक क्षेत्रमा नकारात्मक असर पर्न थालेको बताउनुभयो। संकट व्यवस्थापनका लागि आवश्यक शासकीय संरचनामा परिवर्तन गर्न नसके नेपालले कोरोना महामारीबाट छुटकारा पाउन अझै केही वर्ष लाग्ने बताउनुभयो। यो सङ्कट चाहिँ केवल स्वास्थ्य कर्मीहरू र स्वास्थ्यसँग संलग्न अस्पतालहरूले मात्रै समाधान गर्ने सङ्कट होइन। यो सङ्कट चाहिँ राजनैतिक दृष्टिकोणले पनि यसको मुहानमा गएर कसरी हामीले यसलाई चाहिँ सबभन्दा न्यूनतम बढी बिन्दुमा झार्न सक्छौँ त्यो गर्ने कुरा चाहिँ राज्यको दायित्व हो र त्यसैले
यो विज्ञानले प्रमाणित गरिसकेर यो चाहिँ गर्नुपर्थ्यो र यसको औषधि यो छ भन्ने नभएको हुँदा त्यतातिर जानुपर्ने हुँदा देशको र अन्तर्राष्ट्रिय रूपमा सबैतिर परिचालन गर्नुपर्ने अवस्थामा यो नितान्त राज्यको दायित्व हो। सङ्कटको यो अवस्थाले राजनीतिक अस्थिरता र अराजकता निम्त्याउन सक्ने खतरा रहेको पनि उहाँले बताउनुभयो। लमजुङको सुन्दर बजारमा रहेको नमुना सामुदायिक अस्पतालमा रुघा खोकी र ज्वरोका बिरामी बढेसँगै स्वास्थ्य सुरक्षाका सामग्री पर्याप्त नहुँदा उपचारमा समस्या हुन थालेको छ। कोभिड-19 को लक्षण मिल्ने बिरामीहरूको चाप बढेको र तत्कालै परीक्षणका उपकरण नहुँदा अस्पतालबाटै कोरोना संक्रमणको जोखिम बढेको हो। विश्वव्यापी कोभिड-19 को संक्रमण जोखिमका बेला दैनिक रुघा खोकी र ज्वरोका बिरामीहरू बढेका छन्। अस्पतालमा आएका बिरामीहरूमा कोभिड-19 को लक्षण मिल्ने देखिए पनि तत्काल कोभिड परीक्षणका लागि उपकरण नहुँदा उपचारमा खटिने स्वास्थ्यकर्मी र अन्य बिरामीहरूमा जोखिम बढेको हो। जिल्लामा हप्ताको 2 दिन मात्रै पीसीआर परीक्षणको लागि स्वाब लिने र त्यसको रिपोर्ट पनि झण्डै 1 सातापछि आउने हुँदा त्यो अवधिमा बिरामीको उपचारमा निकै समस्या भएको अस्पतालले जनाएको छ। कोभिड-19 का सिम्टमहरू भएका बिरामीहरूलाई हामीले र कोभिड-19 का सिम्टम नभएकाहरूलाई पनि सँगै राखेर उपचार गरिरहेका छौँ र हामीले चाहिँ अब पीसीआर गरेर पठाउँदाखेरि चाहिँ पीसीआर रिपोर्ट चाहिँ ढिलो आउने कारणले गर्दाखेरि हामीलाई पनि गाह्रो भएको छ र बिरामीहरूलाई पनि गाह्रो भएको छ। कतिपय केसमा चाहिँ पीसीआर रिपोर्ट 1 हप्ता पछाडि आउँदाखेरि बिरामी सन्चो भएर घर फर्किसकेका हुन्छ अनि पीसीआर रिपोर्ट चाहिँ पोजिटिभ आएको पनि केसहरू भइरहेको छ। त्यसले गर्दाखेरि हामी स्वास्थ्यकर्मीहरूलाई पनि बचेर काम गर्न अलिकति गाह्रो भएको छ। नमुना सामुदायिक अस्पतालमा कोभिड-19 का संक्रमितहरूलाई उपचारका लागि अक्सिजन सहितको 40 शय्याको आइसोलेसन पनि तयार भएको छ। संक्रमितहरूको उपचारको लागि आइसोलेसनको व्यवस्थापन गरिए पनि प्रारम्भिक परीक्षणका लागि आवश्यक उपकरण नहुँदा अस्पताल थप जोखिममा परेको अस्पताल विकास समितिका अध्यक्ष परमेश्वर अधिकारीले बताउनुभयो। स्थानीय प्रशासनले काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई शुक्रबारदेखि थप कडा बनाएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको संयुक्त बैठकले काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप कडा बनाउने निर्णय गरेको थियो। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेको निषेधाज्ञामा शुक्रबारबाट कडाई गरिएको छ। वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा प्रभावकारी बन्दै गएको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकको निष्कर्ष अनुसार शुक्रबारदेखि झनै कडाई गरिएको हो। बिहानैदेखि अति आवश्यक काम बाहेक हिँडडुल गर्नेहरूलाई होल्डमा राखिएको छ भने अनुमति बेगर सवारी चलाउने माथि पनि कारबाही सुरु गरिएको छ। प्रमुख जिल्ला अधिकारीहरूको मंगलबारको बैठकले जारी निषेधाज्ञालाई थप कडा पारेर जेठ 20 गते मध्यरातसम्म लम्ब्याउने निर्णय गरेको छ। निषेधाज्ञालाई प्रभावकारी बनाउन बिहानैदेखि नेपाल प्रहरी र ट्राफिक प्रहरीहरू खटिएका छन्। झरीमा पनि प्रहरीहरूले अति आवश्यक बाहेक अरू सवारी र व्यक्तिहरूलाई समेत होल्डिङमा राखेका छन्। शुक्रबारबाट लागू भएको निषेधाज्ञामा किराना पसल खोल्न नपाउने, अति आवश्यक बाहेक हिँडडुल गर्न नपाउने, मर्निङ वाक र इभिनिङ वाकमा हिँड्न नपाउने जस्ता प्रतिबन्धात्मक व्यवस्थाहरू गरिएका छन्। निषेधाज्ञा सम्बन्धी नियम उल्लङ्घन गरेमा पैदल यात्रीदेखि व्यापारीसम्मलाई आर्थिक जरिवानादेखि कैदसम्म गराउन सक्नेछ। अभिषेक सापकोटा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकार जान खोज्नु अराजनीतिक झेली भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दलीय प्रणालीमा दलको अनुशासनभन्दा बाहिर गएर नीतिहीन गठबन्धन बनाई त्यसैकै माध्यमबाट सरकारको नेतृत्वमा जान खोज्नु अराजनीतिक झेलीको काम भएको बताउनु भएको हो। आफ्ना लागि सरकारको नेतृत्व साधन मात्रै भएको साध्य नभएको भन्दै उहाँले लोकतन्त्रको सुदृढीकरणका लागि ताजा जनादेशमा जाने निर्णय गरेको दावी गर्नुभयो। आफूले सांसदहरूको अस्वस्थ गतिविधिका कारण लोकतान्त्रिक गणतन्त्रप्रतिको जनविश्वास गुम्ला कि भनेर आवधिक निर्वाचनमा जाने निर्णय गरेको स्पष्ट पार्नुभयो। लोकतन्त्रलाई सुदृढ गर्ने र हाम्रो सम्पूर्ण ऊर्जा
सामाजिक आर्थिक रूपान्तरण र समृद्धिका लागि एकाग्र रूपमा केन्द्रित गर्ने प्रयासमा पटक पटक अवरोध सिर्जना भएका छन्। सीमित व्यक्तिहरूका महत्त्वाकांक्षा, कुण्ठा र स्वार्थका लागि प्रतिनिधि सभालाई अकर्मण्य बनाउँदै लगिएपछि गत पुसमा प्रतिनिधि सभा विघटनको निर्णय गरिएको थियो। तर सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गर्यो। उक्त फैसलाको सम्मान गर्दै त्यसलाई कार्यान्वयन गरियो। उहाँले पहिलोपटक प्रतिनिधि सभा विघटन र त्यस यताका घटनाक्रमहरूको फेयरिस्त पनि प्रस्तुत गर्नुभयो। त्यसैगरी विश्वासको मत प्राप्त नभएपछि सरकार गठनका लागि अघि बढेका प्रक्रियाहरूका बारेमा जानकारी गराउँदै आफूले मुलुकलाई राजनीतिक अन्योलताबाट छिटो मुक्ति गर्ने बाटो अवलम्बन गरेको दावी गर्नुभयो। विगत 3 वर्ष यता नेपालले विभिन्न क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको, संविधान पूर्ण रूपमा कार्यान्वयनमा आएको, संघीयताले स्थायित्व प्रदान गरेको, लामो समयदेखि रिक्त संवैधानिक निकायहरूले पूर्णता पाएको, हिंसाको बाटो हिँडेको समूह शान्ति प्रक्रियामा आएको, मुलुक हिंसात्मक द्वन्द्वबाट मुक्त हुनुको साथै पृथकतावादी गतिविधिको पनि अन्त्य हुनु यस कालखण्डको महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध संवैधानिक इजलासमा सुरु भएको बहस शुक्रबार सकिएको छ। आइतबार फेरि बस्ने गरी इजलासले मुद्दालाई हिँड्दैमा राखेको हो। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि संवैधानिक इजलासले शुक्रबारबाट सुनवाई थालेको छ। आइतबार बहसले निरन्तरता पाउनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको 5 सदस्यीय संवैधानिक इजलासमा शुक्रबारबाट सुनवाई सुरु भएको थियो। इजलासमा प्रधान न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेज बहादुर केसी र बम कुमार श्रेष्ठ हुनुहुन्छ। जेठ 7 गते मध्यराती विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न माग गर्दै सर्वोच्चमा 30 वटा रिट दायर भएका छन्। 19 वटा रिटमा बिहिबार एकल इजलासमा सुनवाई गर्दै प्रधान न्यायाधीश जबराले ती सबै संवैधानिक इजलासमा पठाउने निर्णय गर्नुभएको थियो। 11 वटा रिट संवैधानिक इजलासमै दर्ता भएका थिए। विपक्षी 146 सांसदले दायर गरेको रिट पनि संवैधानिक इजलासमै छ। सांसदहरूको रिट सुनवाईको 8औं क्रममा राखिएको छ। यस्तै अर्का अधिवक्ता पूर्ण राजवंशीले संविधानको धारा 77 को 1 को ख बमोजिम प्रधानमन्त्री पद रिक्त भएको दावी गर्नुभएको छ। उहाँले संविधानको धारा 76 को उपधारा 3 बमोजिमको प्रधानमन्त्रीले आफू नियुक्त भएको 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने प्रश्न पार्नु भएको छ। 2 पटक विश्वासको मत गुमाएको अवस्थामा धारा 76 को उपधारा 5 बमोजिम फेरि उसैलाई प्रधानमन्त्री बनाउने आधार नरहने उहाँको दावी छ। ओली हट र जिद्दीपूर्वक प्रधानमन्त्री पदमा बसेको राजवंशीको भनाइ छ। उहाँले शेरबहादुर देउवाले बहुमत सांसदको हस्ताक्षर सहित सरकार गठनका लागि दावी पेश गरेका कारण उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुको विकल्प नरहेको पनि दावी गर्नुभयो। यस्तै रिट निवेदक कृतिनाथ शर्मा पौडेलले राष्ट्रपतिले बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री पदका लागि दावी परिसकेको अवस्थामा बहुमत जुट्ने आधार पुगेन भन्न नमिल्ने प्रश्न पार्नुभयो। उहाँले दुवैतिर बहुमतको दावी गरिएको अवस्थामा त्यसलाई भेरिफाई नगरी प्रतिनिधि सभाले उपधारा 5 बमोजिमको सरकार गठन गर्न नसक्ने भन्नु संविधानको मर्म विपरीत हुने उहाँको भनाइ छ। वैकल्पिक प्रधानमन्त्रीमा दावी नपुगेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते मध्यराती संसद विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचनको मिति घोषणा गर्नुभएको छ। यसअघि गत पुस 5 गते विघटन गरिएको संसदलाई संवैधानिक इजलासले खारेज गरिदिएको थियो। कमला हमाल, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली पूर्वको जमिन नेपालको भएकाले उक्त जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको बताउनु भएको छ। उहाँले नेपालको भूमि भारतले प्रयोग गर्दै आएकाले फिर्ता ल्याउनका लागि समय लाग्ने बताउनुभयो। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेपालमा रहेका अन्तर्राष्ट्रिय मिडियाका संवाददाताहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षौंदेखि नेपालको भूमि भारतले
प्रयोग गर्दै आएकाले फिर्ता ल्याउनका लागि समय लाग्ने बताउनु भएको छ। महाकाली नदी पूर्वको जमिन नेपालको भएको र सो जमिनलाई राजनीतिक र प्रशासनिक नक्सामा सामेल गरी संविधानको अनुसूचीमा पनि राखिसकेको उल्लेख गर्दै ती भूभाग फिर्ता ल्याउनका लागि भारतसँग वार्ता भइरहेको बताउनुभयो। विगत 58 वर्षदेखि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र भारतको नियन्त्रणमा रहेको छ र हामीले संवादको माध्यमबाट त्यस क्षेत्रलाई फिर्ता ल्याउनु छ। जबसम्म भारतको नियन्त्रणमा छ र फिर्ता आएको छैन तबसम्म फिर्ता आएको स्तरमा व्यवहार हुन सक्ने कुरा भएन। अहिले मैले भने 58 वर्षदेखि त्यो भारतकै नियन्त्रणमा छ। हामी भारतको नियन्त्रणबाट फिर्ता ल्याउने प्रयास गरिरहेका छौँ। छिमेकीसँग केही कुरामा मतभेद वा गलत बुझाइ हुन सक्ने भन्दै उहाँले सबै समस्याको समाधान वार्ता मार्फत गरिने भन्दै भारतसँग नेपालको मित्रतापूर्ण सम्बन्ध भएकोमा आश्वस्त तुल्याउनुभयो। कार्यक्रम मार्फत प्रधानमन्त्री ओलीले कोभिड-19 संक्रमण विरुद्धको खोप उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह पनि गर्नुभएको छ। उहाँले नेपाली नागरिक सबैलाई पुग्ने गरी कोभिड-19 विरुद्धको खोप ल्याउन सरकार प्रयासरत रहेको उल्लेख गर्दै सहयोग गर्न आग्रह गर्नुभएको हो। अनुदानमा नभए किनेर भए पनि खोप ल्याउन सरकार तयार रहेको भन्दै त्यसका लागि सहयोग गर्न सबै खोप उत्पादक राष्ट्रहरूलाई आग्रह गर्नुभयो। अब पनि म अन्तर्राष्ट्रिय समुदायलाई नेपालको परिस्थितिलाई सामना गर्नका लागि अब खास गरी भ्याक्सिन उपलब्ध गराउने कुरामा डोनेसन हुन सक्छ भने ठिक छ, डोनेसन हुन सक्दैन भने हामी किनेर पनि लिन तयार छौँ। त्यसकारण हामीलाई भ्याक्सिन उपलब्ध गराउने कुरामा सबैसँग हामी आग्रह गर्न चाहन्छौँ जहाँ जहाँबाट सकिन्छ। तर एउटा प्रश्न के छ भने अलिकति 2-4 लाख 5 लाख 10 लाख गरेर लिन अप्ठ्यारो हुन्छ, किनभने कोभिड नियन्त्रणका लागि नेपालको प्रयासमा संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि र विश्व बैंकका क्षेत्रीय निर्देशक लगायत विभिन्न दूतावासहरूको सकारात्मक सहयोग रहेको भन्दै उहाँले अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद व्यक्त गर्नुभयो। अर्को प्रसङ्गमा उहाँले सरकारका विरोधीहरूले सरकारका अन्य कुरालाई पनि राजनीतिको विषय बनाएर आलोचना गर्ने काम गरेको बताउनुभयो। छिमेकीहरूले अनुदानमा पनि सहायता गर्नुभयो र हामीले किन्न पनि प्रारम्भ गऱ्यौँ। तर बीचमा जब स्थिति उत्पादक देशहरूमै भयावह भयो अथवा त्यसको वितरण विभिन्न देशहरूमा वितरण त्यसको माग बढी भयो र आपूर्ति त्यसको अनुपातमा पुर्याउन नसक्ने स्थिति भयो। ती अनेक कारणहरूले गर्दा भ्याक्सिनको सहज उपलब्धता र हामीले तीव्रताका साथ भ्याक्सिनेसनका कामलाई अगाडि बढाउन सकेनौँ। तर हामीले यसलाई निरन्तरता दिएका छौँ र हाम्रा प्रयासहरू जारी छन्। प्रधानमन्त्री ओलीले विपक्षीहरूले कोभिड-19 को दोस्रो लहरलाई राजनीतिक अभिष्ट पूरा गर्ने माध्यम बनाएको आरोप समेत लगाउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले चौथो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री भट्टले शुक्रबार मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। मन्त्रीमण्डलमा एमालेबाट पूर्व सामाजिक विकास मन्त्री दीर्घ सोडारी, पूर्णा जोशी, लाल बहादुर खड्का र माओवादीबाट मानबहादुर धामी थपिएका छन्। सोडारीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय, जोशीलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय र खड्कालाई सामाजिक विकास मन्त्रालय र धामीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै राज्य मन्त्रीमा चुनकुमारी चौधरी, मानबहादुर सुनार, अर्चना गहतराज र मना साउद नियुक्त हुनुभएको छ। चौधरी, गहतराज र साउद एमाले र सुनार नेकपा माओवादीका हुन्। मन्त्री परिषदमा दोस्रो वरियताका मन्त्री प्रकाश बहादुर शाहलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। यो सँगै सुदूरपश्चिममा 11 सदस्यीय मन्त्रीमण्डल भएको छ। सरकारले आगामी जेठ 18 गतेबाट चीन, कतार र टर्कीमा हवाई उडान सुरु गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले मन्त्री परिषदको बैठकले चीन, कतार र टर्कीका लागि हप्तामा 1 दिन हवाई उडान सञ्चालन गर्न दिने
निर्णय गरेको जानकारी दिनुभयो। मन्त्री ढकालले अत्यावश्यक भएका यात्रुको समस्या सम्बोधनका लागि उडान सुरु गर्ने निर्णय भएको जानकारी गराउनुभयो। साथै उडान नभएको समयमा हुन सक्ने विभिन्न किसिमका अनियमिततालाई रोक्नका लागि पनि सातामा एक उडानको अनुमति दिने निर्णय भएको उहाँले बताउनुभयो। बरु थोरै देशबाट भए पनि नियमित खालका उडानहरूलाई चाहिँ हामीले गरियो भने कम्तीमा त्यसमा अनियमितताहरू नहुने कुरा, व्यक्तिहरूको बिचमा चाहिँ अलिक खुल्ला हुने कुरा र अब हप्तामा एकचोटि जान्छ भनेपछि आफ्नो सेड्युल बनाएर पनि मान्छेले चाहिँ जान सक्छ भनेर हिजोको क्याबिनेटको बैठकबाट हामीले चीन, कतार र टर्कीको निम्ति चाहिँ 3वटा उसमा हप्तामा एकचोटि नियमित फ्लाइट गर्ने भन्ने कुरालाई हामीले संस्थागत रूपमा त्यो निर्णय गरेका छौँ। मन्त्री ढकालका अनुसार ती मुलुकबाट नेपाल आउने यात्रुहरूले कोभिड-19 संक्रमण विरुद्धका 2 मात्रा खोप लगाएको भए होम क्वारेन्टिनमा बस्नुपर्ने, 1 मात्रा मात्रै खोप लगाएको व्यक्ति होटेलमा 3 दिन क्वारेन्टिनमा बस्नुपर्ने, 72 घण्टाको PCR नेगेटिभ रिपोर्ट लिएर आएका यात्रु 10 दिन अनिवार्य होटेल क्वारेन्टिनमा बस्नुपर्नेछ। बाहिर विदेशबाट यहाँ आउने व्यक्तिहरूको हकमा 2 डोज नै खोप लगाएर आएको व्यक्ति छ, त्यो प्रमाण लिएर आएको छ भने ऊ होम क्वारेन्टाइनमा बस्न सक्छ। एउटा खोप लगाएको अर्को अवधि नपुगेको व्यक्ति छ भने ऊ आएर होटेलमा 3 दिन क्वारेन्टाइन बस्छ। 3 दिनपछि PCR टेस्ट गराउँदा रिपोर्ट जे आउँछ त्यो पछि ऊ त्यही ढङ्गले जान्छ। 72 घण्टाको PCR नेगेटिभ भएको रिपोर्ट लिएर आयो तर खोप लगाएको व्यक्ति छैन भने ऊ 10 दिन अनिवार्य होटेल क्वारेन्टाइनमा बस्ने खालको कुरा पछिको परीक्षणमा जे परिणाम आउँछ नेगेटिभ भए जाने कुरा, पोजिटिभ आयो भने त्यसको रुल अन्तर्गत फलोअप गर्ने गरी हामीले चाहिँ यो खालको व्यवस्थापन गरेका छौँ। सङ्कटमा परेका व्यक्तिहरू शोषणमा नपरुन् भन्ने उद्देश्यका साथ यो निर्णय गर्नुपरेको मन्त्री ढकालले बताउनुभयो। राष्ट्रिय सभाका सदस्य डाक्टर खिमलाल देवकोटाले संविधानलाई मास्ने षड्यन्त्र भइरहेको भन्दै संविधानलाई बचाउने र सही दिशामा ल्याउन आफ्नो भूमिका हुने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा सदस्यको रूपमा शपथ ग्रहण गर्दै सञ्चारकर्मी माझ संक्षिप्त प्रतिक्रिया दिँदै डाक्टर देवकोटाले संविधान प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने भए पनि संसदलाई छलेर पटक पटक विघटन गरिएकाले संविधानलाई मास्ने र सिध्याउने खेल भएको बताउनुभयो। संविधानलाई सबै मिलेर बचाउनु पर्ने भन्दै उहाँले आफ्नो भूमिका संविधानलाई बचाउन र संविधानलाई सही दिशामा ल्याउनका लागि हुने बताउनुभयो। के भन्छ भने प्रधानमन्त्रीको जवाफदेहिता भनेको संसदप्रति हो हैन, मन्त्रीहरूको जवाफदेहिता पनि संसदप्रति हो। त्यसकारण संसदप्रति जुन उत्तरदायित्व हुनुपर्ने, जवाफदेहिता हुने, त्यसकारण संसदलाई छलेर पटक पटक प्रतिनिधि सभा विघटन गर्ने जुन काम भएको छ यो संविधान भन्दा हैन, संविधानलाई मास्ने, संविधान सिद्ध्याउने, संविधान च्यात्ने खालको जुन खेल भएको छ अहिले हामी सबै मिलेर संविधानलाई बचाउने, संविधानलाई राइट ट्र्याकमा ल्याउने हो। डाक्टर देवकोटाले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। संविधानलाई सही दिशामा ल्याउनका लागि प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको उहाँले बताउनुभयो। संविधान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले धारा 76 को उपधारा 5 अनुसार दाबी गरिसकेपछि देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिनुपर्नेमा त्यसो नगरी संविधानभन्दा बाहिर गएको उहाँले बताउनुभयो। स्थापना हुने हामी सबैले एउटा कामना पनि गरौँ र साँच्चै अब संविधानलाई राइट ट्र्याकमा ल्याउने हो त्यसको विकल्प पनि छैन। संविधानको धारा 76 का अब 1 देखि लिएर हैन 7 सम्मका छन् हैन। अब धारा 76 को उपधारा 1 बहुमतको सरकार, 2 को 2 या 2 भन्दा बढी दलको सरकार भयो, 3 मा चाहिँ सबभन्दा ठुलो दलको सरकार भयो। अब 76-3 को सरकारले संसदमा विश्वासको मत नलिकन हैन, विश्वासको मत नलिकन प्रतिनिधि सभा विघटन भएको अवस्था भयो। उहाँले राष्ट्रिय सभा सदस्यको रूपमा शुक्रबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाबाट शपथ लिनुभएको छ। डाक्टर देवकोटा 6 गते भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनबाट नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल समूहको सहयोगमा निर्वाचित हुनुभएको हो। उहाँले नेकपा एमालेका उम्मेद्वार गृहमन्त्री रामबहादुर थापा बादललाई पराजित गर्नुभएको थियो।
हिमाली जिल्ला मनाङमा भारी वर्षासँगै आएको बाढीले 2वटा पुल बगाएपछि जिल्लाको यातायात अवरुद्ध भएको छ। बेसी सहर चामे सडक खण्ड अन्तर्गत चामे गाउँपालिका 1 तिमाङ खोला र स्याकु खोलाको काठे पुल बगाएपछि मनाङको यातायात अवरुद्ध भएको हो। बिहिबार दिउँसो खोलामा आएको बाढीले पुल बगाउँदा सडक अवरुद्ध बनेको मनाङ प्रशासनले जनाएको छ। मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेका अनुसार तिमाङ खोलाको अस्थायी काठे पुल र स्यार्कु खोलामा रहेको ह्युम पाइप सहितको काठे पुलमा क्षति पुगेको हो। काठको अस्थायी मोट्रेवल पुल बगाएपछि तत्कालका लागि आवत जावत बन्द भएको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो। विश्वव्यापी कोरोना भाइरस संक्रमण जोखिमका कारण मनाङमा यति बेला यात्रुवाहक सवारी साधन चले पनि खाद्यान्न, निर्माण सामग्री र अन्य अत्यावश्यक सवारी साधन मात्रै चल्ने गरेका छन्। पुल बगाएर सडक अवरुद्ध भएपछि चल्दै आएका सवारी साधन पनि रोकिएका छन्। वर्षासँगै तिमाङ खोलामा आएको बाढी सडकमा समेत पुग्दा धारा पानी भन्दा माथिका भेगहरूमा यातायात सञ्चालनमा कठिनाई भएको छ। मनाङमा अहिले पनि भारी वर्षा भइरहेकाले तत्कालका लागि कुनै पहल गर्न सक्ने अवस्था नरहेको र मौसममा सुधार नआएसम्मका लागि यातायात सञ्चालन गर्न सक्ने अवस्था नभएको प्रशासनले जनाएको छ। अब आर्थिक समाचार। नेपालको आर्थिक वृद्धि दर 2.12%ले ऋणात्मक अवस्थामा पुगेको छ। पछिल्लो 2 दशकमै पहिलो पटक नेपालको आर्थिक वृद्धि दर 2.12% ले ऋणात्मक अवस्थामा पुगेको हो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै पछिल्लो समय बढ्दो क्रममा रहेको कोरोना संक्रमणले गर्दा अर्थतन्त्र प्रभावित भएकाले आर्थिक वृद्धि दर 4% पनि नपुग्ने बताउनु भएको छ। सरकारले बजेट मार्फत चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि लक्ष्य गर्ने हासिल राखेको थियो। तर कोरोनाको प्रभाव बढ्दै गएपछि केन्द्रीय तथ्याङ्क विभागले 4.01% हुने संशोधित अनुमान गरेको थियो। आर्थिक सङ्कटका बावजुद पनि मुद्रास्फीति सीमाभित्र रहेको, शोधान्तर स्थिति र विदेशी विनिमय सञ्चित सुविधाजनक रहेको अर्थमन्त्रीले बताउनुभयो। लकडाउनपछि सुधार हुँदै गएको अर्थतन्त्रमा 2078 सालको सुरुवातमै फैलिन सुरु गरेको कोरोनाको दोस्रो लहरले अर्थतन्त्रमा पुनः जोखिम बढाएको अर्थमन्त्री पौडेलले बताउनुभयो। आगामी दिनमा आर्थिक स्थिति सबल हुँदै अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अनुमान रहेकोमा नयाँ वर्ष 2078 को सुरुवातसँगै फैलिएको कोभिड-19 को दोस्रो लहरले क्रमशः गतिशील बन्दै गएको अर्थतन्त्रमा पुनः चुनौती र जोखिम बढाइदिएको छ। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले देशको आर्थिक सूचकहरू सबै सहज अवस्थामा रहेको बताउनु भएको छ। आयात निर्यातका सूचक, व्यापारको अवस्था, राजस्व सङ्कलन सबै राम्रो अवस्थामा रहेको अर्थ सचिव ढुङ्गानाको भनाइ छ। जीडीपी को ग्रोथ रेट 7% राख्दाखेरि त्यो बाटो चाहिँ अलिकति हामी पछाडि छौँ, तर अरू सूचकहरू हामी चाहिँ कम्फर्टेबल जोनमा छौँ। हामीले राखेकै लक्ष्यहरूको हाराहारी नै छ। र रेमिटेन्स यो पनि भनिसक्नु 8.6%ले रेमिटेन्स बढेको छ। त्यो रेमिटेन्स बढ्नु, चालु खाता त्यसपछि गएर हाम्रा अर्थतन्त्रका अन्य परिसूचकहरूले सकारात्मक नतिजा दिनु भनेको चाहिँ एउटा पाटोभन्दा बाहेक हाम्रो अर्थतन्त्रमा त्यति साह्रै ठुलो जोखिमको अवस्थाहरू सिर्जना भइसकेको छैन। आर्थिक सर्वेक्षण 2078 मा चालु आर्थिक वर्षमा प्रतिव्यक्ति कुल गार्हस्थ उत्पादनमा 5.8%ले वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान गरिएको छ। पछिल्ला वर्षहरूमा वस्तु तथा सेवाको औसत मूल्य स्तर वाञ्छित सीमाभित्र नै रहेको जनाइएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्वमा भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6%ले बढेर 5 खर्ब 1 अर्ब 97 करोड पुगेको छ। मन्त्रालयले कोभिड-19बाट प्रभावित उद्योग व्यवसायका लागि 2077 फागुनसम्म 48,831 ऋणीका लागि 1 खर्ब 42 अर्ब 17 करोड पुनर्कर्जा स्वीकृत भएको जनाएको छ। कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि तिनै तहमा गरी 34 अर्ब 11 करोड विनियोजन भएकोमा 10 अर्ब 95 करोड खर्च हुन बाँकी रहेको जनाएको छ। मन्त्रालयले पुँजी बजारप्रति लगानीकर्ताको आकर्षण बढेको, बिमा व्यवसायको दायरा विस्तार भएको, निर्यातमा वृद्धि भएको र शोधान्तर तथा राजस्व सङ्कलन लगायत अर्थतन्त्रका समष्टिगत सूचकहरू सकारात्मक रहेको जनाएको छ।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। नेपालले शनिबार फिफा वरियतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। इराकको बसरा स्थित अल फैहा अन्तर्राष्ट्रिय मैदानमा नेपालले घरेलु टिमसँग खेल्नेछ। नेपाल र इराक बीचको खेल नेपाली समयअनुसार शनिबार राति 10:15 सुरु हुनेछ। मैत्रीपूर्ण खेलका लागि 23 खेलाडीसहित 36 सदस्यीय टोली बुधबार नै बसरा पुगिसकेका छन्। सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलको तयारीका लागि नेपालले आफूभन्दा उच्च वरियताको टिम इराकसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल र इराक बीच यो चौथो भेट हुनेछ। यसअघि नेपाल र इराकले 3 खेलमा प्रतिस्पर्धा गरेका छन्। तीनै खेलमा इराकले क्लिन स्वीप गरेको छ। नेपाल र इराक बीच पहिलो भेट सन् 1982 नोभेम्बर 23 तारिखमा भएको थियो। करिब 2 दशकपछि मैदानमा उत्रदा दुवै टोलीमा युवा र अनुभवी खेलाडी रहनेछन्। यसबीचमा इराकले एसिया कप समेत जितिसकेको छ। नेपाल भने दक्षिण एसियाली फुटबलमै सीमित रहेको छ। फ्रेन्च ओपन टेनिसको खेल तालिका सार्वजनिक गरिएको छ। तालिका अनुसार शीर्ष खेलाडीहरू नोभाक जोकोभिच, राफेल नाडाल र रोजर फेडेरर एकै हाफमा परेका छन्। आफ्नो पहिलो खेलमा राफेल नाडालले अस्ट्रेलियाका एलेक्सी पोपेरिनको सामना गर्नुपर्नेछ। त्यस्तै नोभाक जोकोभिचले अमेरिकाका टेनिस स्यान्डग्रेनसँग खेल्नेछन्। उता रोजर फेडेरर भने पहिलो खेलमा एकजना क्वालिफायरसँग भिड्दैछन्। यस वर्षको फ्रेन्च ओपन टेनिस यही आइतबारदेखि सुरु हुँदैछ। अब मौसम समाचार। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा पछिल्ला दिनहरूमा कोरोना संक्रमण दरमा केही कमी आएको छ। पछिल्लो 24 घण्टामा संक्रमित भन्दा निको हुनेको संख्या झण्डै 3000 बढिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 6951 जना संक्रमित भएका छन् भने 9840 जना निको भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 96 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 7047 पुगेको मन्त्रालयले जनाएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा चिकित्सक र नर्समाथि कुटपिट गर्ने 3 जना विरुद्ध बाँके प्रहरीले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको छ। भेरी अस्पतालमा डाक्टर र नर्समाथि भएको हातपातको विरोधमा सहायक प्रमुख जिल्ला अधिकारी शंकर विष्टको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। समितिले 3 दिनभित्र प्रतिवेदन बुझाउने गरी काम अघि बढाएको छ। नेपालको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक अवस्थामा पुगेको छ। पछिल्लो 2 दशकमै पहिलो पटक नेपालको आर्थिक वृद्धि दर 2.12% ऋणात्मक अवस्थामा पुगेको हो। आर्थिक सर्वेक्षण 2078 चालू आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादनमा 5.8% वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान गरिएको छ।
अफगान सेनाको हवाई कारबाहीमा 23 जना तालिबानी लडाकुको मृत्यु भएको जनाइएको छ। अफगानिस्तानको उत्तरी बाल्ख प्रान्तको सोलगाडा जिल्लामा लुकीछिपी बसेका तालिबानी लडाकुलाई लक्षित गरी गरिएको कारबाहीमा ती लडाकु मारिएका हुन्। अफगानिस्तानबाट अमेरिकी र नेटो फौज फिर्तीको अभियान चलिरहे पनि देशभित्र श्रृङ्खलाबद्ध हिंसात्मक घटनाहरू नियमित रूपमा भइरहेका छन्। नेपालले शनिबार फिफा वरियतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। इराकको बसरा स्थित अल फैहा अन्तर्राष्ट्रिय मैदानमा नेपालले घरेलु टिमसँग खेल्नेछ। नेपाल र इराक बीचको खेल नेपाली समयअनुसार शनिबार राति 10:15 सुरु हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।